सो हिजोको रिलेटेड केही क्वेरीहरू छ के भन्छ त्यो कन्टेक्स्टको हिजो बुझेको थिएन कम्प्लिकेटेड थियो भनेर भनिरहेको थियो होइन कन्टेक्स्टवाला कुराहरू फर्स्टमा त्यही रिभिजन अलिकति नि गरिहालौँ त्यही अब यो हुक्सहरू के हो भनेर त बुझ्यो होला युजवाला युज स्टेट युज इफेक्टहरू भन्ने हुक्स भयो त्यही अनि जहिले पनि टप अफ द फङ्सन कम्पोनेन्ट युज गर्नुपर्छ अनि फङ्सन कम्पोनेन्ट भनेको चाहिँ भ्यालिड जेएसएक्स रिटर्न गर्नेवाला कम्पोनेन्ट हो भनेर बुझ्यौँ होइन अनि बेसिक हुक यही तिनवटा छ भनेर बुझ्यौँ युज स्टेट युज इफेक्ट र युज कन्टेक्स्ट अब कुन कन्टेक्स्टमा कुन युज गर्ने भनेर चाहिँ अब अलिअलि जेनरल आइडिया त भयो होला होइन अनि यो कन्टेक्स्ट भनेको के हो भन्दाखेरि के भन्छ ट्रीमा मल्टिपल लेभलमा पास गर्नु पऱ्यो भने स्टेटलाई पास गर्नु पऱ्यो भने कन्टेक्स्ट युज गर्छौँ भनेर बुझ्यौँ अनि त्यही कन्टेक्स्ट सेट गर्नलाई रियाक्ट डट क्रिएट कन्टेक्स्ट युज गर्छौँ जुन चाहिँ कन्टेक्स्ट एपिआई नै हो होइन अनि त्यही सब्सक्राइब गर्नलाई चाहिँ टप लेभलमा के भन्छ एउटा प्रोभाइडरले हाम्रो कम्पोनेन्टहरूलाई ऱ्याप गरिदिन्छौँ जसले गर्दाखेरि चाहिँ यो भित्रको कम्पोनेन्टहरूले चाहिँ सबै यो कन्टेक्स्टको भ्याल्युहरू चाहिँ सबै एक्सेस गर्न मिल्छ भन्ने कुरा बुझ्यौँ होइन अनि यो भ्याल्यु चाहिँ जहिले पनि स्ट्रिङै पठाउनुपर्छ भन्ने छैन हामीले अब्जेक्ट पठायो भने मेथडहरू सुद्धा पास गर्न मिल्छ भनेर पनि हिजो हेरेको थियौँ होइन सिधै भ्याल्यु पास गर्यो भने भ्याल्यु युज गर्न मात्र मिल्छ मेथड पास गर्यो भने हामीले कन्टेक्स्टको भ्याल्युलाई चेन्ज पनि गर्न मिल्छ तलको कम्पोनेन्टले भनेर पनि मैले हिजो के भन्छ एक्जाम्पलबाट देखाएको थिएँ होइन त्यही नै हो अनि युज गर्नलाई चाहिँ अब यो सर्ट ह्यान्ड मेथड जस्तो भयो हाम्रो युज कन्टेक्स्ट भनेर जहाँ चाहिँ हामीले के भन्छ त्यो स्टेटको भ्याल्यु चाहिन्छ त्यहाँ चाहिँ युज कन्टेक्स्ट गरेर के भन्छ त्यसको भ्याल्यु चाहिँ हामीले तान्छौँ कुन कन्टेक्स्टको भ्याल्यु भनेर चाहिँ यो कन्टेक्स्ट भनेर हामीले डिफाइन गर्छौँ अनि हामीले मल्टिपल कन्टेक्स्ट पनि राख्न चाहिँ मिल्छ है के भन्छ मैले हिजो भन्न त भनेन तर कस्तो भन्दाखेरि अब मल्टिपलवटा माई कन्टेक्स्ट 2 भनेर नयाँ कन्टेक्स्ट बनायो भने अब यो कन्टेक्स्टको लाई ऱ्याप गरेर अर्को कन्टेक्स्ट राख्न नि मिल्छ अर्को प्रोभाइडर राख्थ्यो भने दुइटै कन्टेक्स्टलाई यसरी युज गर्न मिल्छ अर्को एउटा के भन्छ थिम 2 गरेर के भन्छ युज कन्टेक्स्ट गरेर अर्को कन्टेक्स्टको नाम राख्यो भने दुइटै कन्टेक्स्ट के भन्छ युज गर्न मिल्छ भनौँ न अनि यो कस्टम हुक्सको बारेमा नि हल्का बुझ्यौँ होइन कस्टम हुक भनेको अब हामीले हुकवाला स्टेटफुल लजिकलाई चाहिँ सेपरेट एउटा फङ्सनमा राखेर के भन्छ त्यसलाई रियुज गर्न पनि मिल्छ भन्ने कुरा चाहिँ अब यो कस्टम हुकले गर्न मिल्छ भनेर बुझ्यौँ होइन अब त्यही हो अनि यो के भन्छ कस्टम हुक त अब आफ्नै इमेजिनेसनमा के भन्छ डिपेन्ड गर्छ कस्तोसम्म बनाउन मिल्छ भनेर होइन अनि त्यही भएर लाइब्रेरिजहरू टन्नै छ त्यो एक्जाम्पल पनि भन्न त भन्छु म पछि होइन त्यति नै हो अनि योवाला चाहिँ म एकछिन पछि भन्छु है अहिले भन्यो भने झन् कन्फ्युज हुन्छ होला सो अर्को डेको स्लाइडमा जाउँ केही छैन है क्युएनए ल ठिकै छ यो डे 5 भएन ल डे 5 के भयो ए डे 2 भएर ल ठिकै छ यो मिलाउँछ सो आज चाहिँ हामी के भन्छ ह्यान्डलिङ असिङ्क विथ रियाक्ट हो टपिक अनि आज योभन्दा नि के भन्छ हामी चाहिँ एउटा टुडो एप पनि बनाएर हेर्छौँ होला होइन त्योबाट चाहिँ अनि के भन्छ यो के अरे हाम्रो एजेक्स रिक्वेस्टहरू पनि हालेर ट्राई गर्छौँ भ्यायो भने टाइममा है सो फर्स्टमा चाहिँ एसिङ्क्रोनस भन्ने कुरा चाहिँ के हो भन्ने कुरा होइन एसिङ्क्रोनस भनेको चाहिँ जेनरली नट सिङ्क्रोनस भन्ने जस्तो कुरा भयो होइन नट सिङ्क्रोनस भन्ने नट सिङ्क्रोनस भन्नाले के भन्छ अब सिङ्क्रोनस भने सिरियल्ली एक्जिक्युट नहुने टाइपको कुरा भनौँ न यो सकेपछि यो एक्जिक्युट हुन्छ भनेर हुँदैन कि त्यो चाहिँ अब प्यारलल फ्यासनमा एक्जिक्युट हुन पनि सक्छ अब मतलब मल्टिपल मतलब सँगसँगै एक्जिक्युट पनि हुनसक्छ अलिकति बिहेभियर चाहिँ वियर्ड छ भनेर बुझ्नेलाई चाहिँ एसिङ्क्रोनस भनेर बुझौँ न जुन चाहिँ प्रेडिक्टेबल छैन टाइपको अलिकति अनप्रेडिक्टेबल हुन्छ एसिङ्क्रोनस चाहिँ जेनरली अब त्यसलाई कसरी प्रेडिक्टेबल बनाउने भनेर चाहिँ हामी बुझ्छौँ भनौँ न अनि एसिङ्क्रोनस भनेको चाहिँ अब प्रोग्रामिङ टर्ममा चाहिँ एसिङ्क्रोनस भनेको चाहिँ टास्क जुन चाहिँ असिङ्क्रोनस टास्क भनेको चाहिँ अ टास्क विच जुनलाई चाहिँ के भन्छ ओरिजिनल टास्कसँगै रन गर्छौँ तर के भन्छ त्यो टास्कलाई चाहिँ हामी वेट गर्दैनौँ भने जस्तो भयो क्या मतलब सपोज हामीले
कुनै कुरा यो गर भनेर राख्थ्यौँ होइन, तर त्यो एक्जिक्युट हुँदै गर्दा अब त्यसपछिको कोड एक्जिक्युट गरौँ भने जस्तो। अब फर इक्जाम्पल हामीले सेट इन्टरभल सेट टाइम आउट भनेर हाल्छौँ नि। सेट इन्टरभल फर्स्टको बिगिनर लेभल एक्जाम्पल चाहिँ सेट इन्टरभल सेट टाइम आउट हो। हामीले सेट इन्टरभल सेट टाइम आउटभित्र एउटा फङ्सन हालिदिन्छौँ, अनि त्यो चाहिँ अब यति टाइमपछि एक्जिक्युट होस् भनेर हालिदिन्छौँ नि। त्यो पनि एउटा एसिङ्क्रोनस नेचर नै दिएको हो क्या त्यो फङ्सनलाई चाहिँ, यति टाइमपछि एक्जिक्युट गर, तबसम्म चाहिँ तलको फङ्सनहरू चाहिँ एक्जिक्युट गर भनेर। नट एक्ज्याक्टली एसिङ्क्रोनस होइन, त्यो रन भइरहेको त हुँदैन, तर भनौँ न त्यस्तै त्यस्तै कन्सेप्ट हो भनेर बुझौँ न। जब सकिन्छ त्यसपछि त्यो गर्ने टाइपको। अब मेन कुरा चाहिँ एसिङ्क्रोनस चाहिँ किन चाहियो भन्दाखेरि जाभास्क्रिप्ट चाहिँ सिङ्गल थ्रेडेड हो क्या। भन्नाले चाहिँ कस्तो भन्दाखेरि जाभास्क्रिप्टले एकचोटिमा एउटा कुरा मात्र गर्न सक्छ टाइपको कुरा हो कि। अनि त्यही भएर ब्लकिङ टाइपको हुन्छ भनौँ न जाभास्क्रिप्ट सुरुमा चाहिँ। अब ब्लकिङ भयो भने चाहिँ अलर्ट जस्तो राख्यो भने, सपोज हामीले अलर्ट मेसेज अलर्टभित्र हेलो भनेर राख्यो भने त्यसपछिको लाइनहरू त कुनै नै एक्जिक्युट हुँदैन नि। अनि त्यो के भन्छ ओके नथिचुन्जेलसम्म जाभास्क्रिप्टको एक्जिक्युसन नै स्टप गरेर राखिदिन्छ होइन। अनि त्यही भएर त्यस्तो कोडलाई चाहिँ के भन्छ ब्लकिङ कोड भन्छ होइन। तर अब हामीले एसिङ्क्रोनसली ह्यान्डल गऱ्यो भने चाहिँ कसरी ह्यान्डल गर्छौँ भनेर चाहिँ अब आज बुझ्छौँ है। के हो के भन्छ जेनरली मल्टिपल कोर हाम्रो प्रोसेसरमा मल्टिपल कोर भए पनि एउटा के भन्छ एउटा प्रोसेसमा मात्र रन भइरहेको हुन्छ भनौँ न हाम्रो के भन्छ फङ्सनहरू सबै। तर अब हामीले यसो हेर्दाखेरि सेट इन्टरभल सेट टाइम आउटहरू त के भन्छ फेरि अर्कोमा रन भए जस्तो देखिन्छ नि त होइन। के भन्छ 1 मिनट 1 सेकेन्डपछि के भन्छ 2 सेकेन्डपछि रन गर्ने टाइपले देखिन्छ नि होइन। अनि त्यसपछिको कोडहरू एक्जिक्युट भइरहेको जस्तो देखिन्छ नि। कसरी नन ब्लकिङ चाहिँ जाभास्क्रिप्टले के भन्छ अचिभ गर्यो भन्ने कुरा पनि आउँछ नि त होइन। फर्स्टमा त्यसको लागि चाहिँ के छ भन्दाखेरि हाम्रो जाभास्क्रिप्टमा चाहिँ इभेन्ट लुप भन्ने कन्सेप्ट छ क्या। कस्तो भन्दाखेरि जाभास्क्रिप्टमा चाहिँ हाम्रो स्ट्याक भन्ने एउटा हुन्छ होइन। त्यसमा चाहिँ हाम्रो फङ्सनहरू जुन जुन आउँछ त्यही हाल्दै जान्छ होइन। अनि एक्जिक्युट हुँदै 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 जान्छ कि। अनि सपोज हाम्रो सेट इन्टरभल सेट टाइम आउटहरू आयो भने चाहिँ त्यो चाहिँ यो मेनमा एक्जिक्युट हुँदैन, त्यसले चाहिँ वेब एपिआई भन्ने सेपरेट थ्रेडमा फरवर्ड गरिदिन्छ क्या। मतलब अनि त्यसले चाहिँ जब टाइम आउट सकिन्छ त्यसभित्रको कल ब्याकलाई चाहिँ कल ब्याक क्यूमा हालिदिन्छ कि। अनि त्यो कल ब्याक क्यू चाहिँ फेरि मेन थ्रेडमा ट्रान्सफर भएर जब यो स्ट्याक क्लियर हुन्छ तब मात्र ट्रान्सफर हुन्छ अनि एक्जिक्युट हुन्छ क्या। यसरी चाहिँ साइक्लिकली चलिरहेको छ भनौँ न। सो के भन्छ सिङ्गल थ्रेड भए पनि हेर्दाखेरि चाहिँ के भन्छ सबै प्यारलली रन भइरहेको जसरी ट्रिट गर्छ। यो चाहिँ इभेन्ट लुप चाहिँ अलिकति के भन्छ कम्प्लेक्स कन्सेप्टै हो होइन। तर जाभास्क्रिप्ट चाहिँ यसरी के भन्छ एक्जिक्युट हुन्छ भनेर सिम्पली बुझौँ न। यसरी यो के भन्छ एजेक्स रिक्वेस्टहरू मतलब नेटवर्क रिक्वेस्टहरू सेट टाइम आउटहरू चाहिँ सेपरेटमा हालिदिन्छ। अनि त्यो एक्जिक्युट भइसकेपछि त्यसको कल ब्याकहरू क्यूमा हालिदिन्छ। अनि त्यो चाहिँ स्ट्याकमा पछि तानेर अनि आफ्नो स्ट्याकबाट मेन थ्रेडबाट एक्जिक्युट हुन्छ भनौँ न। यसरी चल्छ होइन। यसको लागि चाहिँ अब ठुलै लामै बुझाउनु पर्ने हुन्छ, अहिले यति मात्र बुझौँ है। यसरी एक्जिक्युट हुन्छ भनेर एसिङ्क्रोनसहरू सबैहरू एसिङ्क्रोनस चाहिँ यताकोहरू बस्छ भनेर बुझौँ न अर्कोमा। सो अब एसिङ्क्रोनसलाई ह्यान्डल गर्नलाई हाम्रोलाई प्रमिस भन्ने कुरा हुन्छ क्या। अब प्रमिस भनेको के हो भन्ने कुरा हो। प्रमिस त जेनरल टर्मै भयो होइन। हामीले के भन्छ म आई प्रमिस यु भनेर भन्छ होइन। अब प्रमिस भनेको के हो भन्दाखेरि समथिङ द्याट क्यान बी के भन्छ म यो गर्छु भने जस्तो भयो क्या। अब डिटर्मिनेसन टाइपको भन्छ नि। अनि प्रोग्रामिङ टर्ममा पनि त्यही नै हो, एस्योरेन्स द्याट अ सर्टेन इभेन्ट विल ह्यापन होइन। अनि प्रमिसको चाहिँ के भन्छ दुईवटा मात्र आउटकम हुनसक्छ क्या। कि त के भन्छ त्यो प्रमिस के भन्छ रिजल्भ हुन्छ कि त रिजेक्ट हुन्छ। भन्नाले कस्तो भन्दाखेरि कि त पास हुन्छ कि त फेल हुन्छ भने जस्तो भयो। मैले यो प्रमिस राखेँ कि त मैले प्रमिस राखेन भने जस्तै भयो। सो अब हामीले एसिङ्क्रोनस कोड गरेर सपोज फेल भयो भने चाहिँ हामीले रिजेक्ट गरिदिन्छौँ होइन, पास भयो भने चाहिँ रिजल्भ गरिदिन्छौँ भन्ने जस्तो भयो क्या। मतलब हामीले इन्टेन्डेड रिजल्ट आयो भने रिजल्भ गरिदिन्छौँ, के एरर आयो भने एरर टाइपको के भन्छ एज केसमा ल्यान्ड भयो भने हामीले रिजेक्ट गरेर कल गरिदिन्छौँ क्या। यो प्रमिस चाहिँ फेल भयो भनेर बुझ्नलाई। कहाँ गयो फेरि, त्यही नै हो। सो यो प्रमिसको सिन्ट्याक्स भयो होइन। प्रमिसले चाहिँ एउटा भित्र एउटा कल ब्याक फङ्सन जसरी लिन्छ
जसमा चाहिँ रिजल्भ र रिजेक्ट भन्ने हुन्छ। यो जे नाम दिए पनि हुन्छ, तर जेनरली रिजल्भ र रिजेक्ट भनेर नै राखिन्छ होइन। अनि त्यही त अब आर्गुमेन्टलाई जे नाम दिए पनि हुन्छ। सो रिजल्भ भनेको चाहिँ पास भयो भने के गर्ने भनेर दिने भयो, रिजेक्ट भनेको फेल भयो भने के गर्ने, मतलब फेल भयो भने के भ्याल्यु पठाउने भनेर दिने भयो, के गर्ने भन्दा नि। सो त्यही नै हो, हाउ टु डिल विथ फुलफिल प्रमिस एन्ड हर्ट ब्रेक्स भने होइन। अब प्रमिस ब्रेक भयो भने हर्ट ब्रेक भने जस्तै भयो होइन। यस्तो अब प्रमिस चाहिँ के भन्दाखेरि हामीले युज गरेर नि हुन्थ्यो नि डट देन गरेर। यो फ्यामिलियर छ कि अलिकति नयाँ टर्मै हो सबैलाई, प्रमिसहरू नयाँ भएकोहरू कोही छ प्रमिसको? मैले सिधै एसिङ्क अवेटमा जम्प नहानिकन प्रमिस बुझाइरह भएर। सो प्रमिस चाहिँ चेन गर्न मिल्छ क्या। सो फ्यामिलियर नभएकोहरू चाहिँ यस्तो प्रमिस चाहिँ चेन गर्न मिल्छ भन्नाले कस्तो भन्दाखेरि प्रमिस मैले अघि भनेको थिएँ नि के भन्छ, रिजल्भ हुन्छ कि त रिजेक्ट हुन्छ होइन। रिजल्भ भयो भने चाहिँ डट देन फङ्सनभित्र जान्छ होइन, डट देन फङ्सनभित्र जान्छ। अनि के भन्छ रिजेक्ट भयो भने चाहिँ डट क्याच फङ्सनभित्र जान्छ कि त के भन्छ फेल भयो भने यही देनभित्र अर्को एउटा के भन्छ आर्गुमेन्ट पठाएर गर्न नि मिल्छ, नत्र भए यहीँ क्याच गरेर गर्न नि मिल्छ कि। फेल गर्दाखेरि जुन गरे नि हुन्छ, तर जेनरली मान्छेहरूले चाहिँ यो वाला मेथड प्रिफर गर्छ है, डट क्याच गरेर गर्ने चाहिँ प्रिफर गर्छ। फेल यो प्रमिस फेल भयो भने चाहिँ के गर्ने भनेर। सो यो मैले धेरै थ्योरी भने होइन, बुझाउँदाखेरि यसरी बुझाउँदाखेरि झन् बुझ्दैन होला। सो यसको लागि चाहिँ एउटा त्यो नै गरेर हेरौँ है, प्रमिस भनेको के हो भनेर नै हेरौँ। कन्स्ट माई प्रमिस इक्वल्स टु न्यू प्रमिस होइन। रिजल्भ रिजेक्ट भन्ने आर्गुमेन्ट युज गर्छ, यो भनेको एउटा फङ्सन भयो। अब सिधै रिजल्भ गरिदियो भने त रिजल्भ भइहाल्छ होइन यस्तिकै। एकछिन रिजल्भ नगरौँ, सेट टाइम आउट गरेर सेट टाइम आउट चाहिँ के भन्छ 10 सेकेन्ड्सको हालौँ होइन। console.log रिजल्भ भनेर राखौँ है। अनि त्यसपछि के भन्छ रिजल्भमा सपोज के भ्याल्यु राख्ने, आइएम रिजल्भ भनेर राखौँ होइन। अब यस्तो गऱ्यो भने माई प्रमिस भनेर राख्यो भने प्रमिस पेन्डिङ भनेर आइरहेको छ के भन्छ। अब यसमा यसको यो रिजल्भवाला भ्याल्यु चाहिँ आउँदैन कि। अब यो फेरि रिजल्भ भनेर आयो, तर यो भनेको त console.log वाला भ्याल्यु भयो होइन। अब यो रिजल्भवाला चाहिँ कसरी युज गर्ने भन्ने कुरा छ नि होइन। अब यो रिजल्भवाला कसरी युज गर्ने भन्दाखेरि चाहिँ फेरि मैले कन्स्ट युज गरेँ, कन्स्ट युज गऱ्यो भने एरर दिन्छ, दुईचोटि युज गर्नु दिँदैन। एकछिन है पेज रिफ्रेस गरिदिन्छु। माई प्रमिस डट मैले देन भन्ने फङ्सन युज हालेको थिएँ नि। देनभित्र चाहिँ अब मैले भ्याल्यु चाहिँ अब यहाँ आएर यत्तरिका के भयो, यो कन्सोलमा टाइप गर्न नै ल्याङ हुन्छ ए यहाँ होइन। माई प्रमिस डट देन गऱ्यो, भ्याल्यु सिङ्गल मात्र आर्गुमेन्ट छ भने ब्र्याकेट पनि हाल्नु पर्दैन है, त्यो एउटा नि गर्न मिल्छ, ब्र्याकेट हाले नि हुन्छ नहाले नि हुन्छ। अनि त्यसपछि भ्याल्युलाई चाहिँ console.log गरौँ न होइन। ओ माई गड, अब डाउन एरो नै थिच्दिनँ म, एकछिन स्पेस हालिदिन्छु। ल भयो। यत्तरिका माई प्रमिस डट देन भ्याल्यु एउटै कुरा 10 चोटि लेखिसक्यो। console.log
भ्याल प्रिन्ट गर्यो भने चाहिँ अब के हुन्छ भन्दाखेरि प्रमिस पेन्डिङ भनेर आयो नि, तर अब यो डट देन चाहिँ पछि एक्जिक्युट हुन्छ क्या। यो सेट टाइम आउट सकिसकेपछि यो रिजल्भ फङ्सन चाहिँ खै त यो आइएम रिजल्भ भनेर आयो नि, यो के भन्छ डट देन चाहिँ यो प्रमिस रिजल्भ भएपछि एक्जिक्युट हुन्छ क्या। यो रिजल्भमा जे भ्याल्यु पठाएको छ त्यो भ्याल्यु चाहिँ यहीँ के भन्छ यो भ्याल्युमा आयो क्या। अब हामीलाई एररवाला केस पनि हेर्नु पऱ्यो नि। सपोज अब यसलाई नै रिजल्भको सट्टा रिजेक्ट गरौँ न होइन, रिजेक्ट गरौँ। अब यहीँ डट देनको सट्टा डट क्याच पनि हालेर यसरी चेन पनि गर्न मिल्छ है। भ्याल गरेर कन्सोल डट एरर भनेर हालौँ होइन, भ्याल। अब 10 सेकेन्डमा चाहिँ आइएम रिजेक्टेड भयो। अब यो टेक्स्ट त जे राखे नि भइहाल्यो होइन, रिजेक्ट हालेछ नि। सो योवाला एक्जिक्युट हुँदैन कि एररवाला एक्जिक्युट भयो होइन, यो लगवाला एक्जिक्युट भएन कि यो एररवाला डाइरेक्ट एक्जिक्युट भयो। आइएम रिजल्भ भनेर एरर आयो होइन। सो यसरी चाहिँ प्रमिस हामीले राख्न सक्छौँ भनौँ न। प्रमिसको बेसिक इक्जाम्पल यही भयो। अनि त्यसपछि अब सपोज हामीलाई मल्टिपल प्रमिस हाल्नु पऱ्यो भने चाहिँ के गर्ने भन्ने कुरा नि आउँछ नि। अब सपोज मलाई के भन्छ 4वटा कुरा एसिन्क्रोनसली फेच गर्नु परेछ, अनि 4वटा प्यारलली फेच गर अनि मलाई 4वटा कम्प्लिट भइसकेपछि चाहिँ के भन्छ यो काम गर भन्यो भने एउटा प्रमिस एक्जिक्युट भएपछि अर्को गर्ने, अर्को भएपछि अर्को गर्ने, अर्को भएपछि अर्को गर्ने गऱ्यो भने त एकदम नेटवर्कमा टाइम डिले हुन्छ नि। सो सबै प्रमिसहरूलाई चाहिँ के गर्ने भन्दाखेरि अघिकै एक्जाम्पलमा जम्मै प्रमिस डट अल युज गर्ने क्या। अब यो एउटा प्रमिस भएन हाम्रो। अब हामी सपोज अर्को एउटा प्रमिस पनि राखौँ है, माई प्रमिस 2 भनेर राखौँ। यो चाहिँ 5 सेकेन्डमा एक्जिक्युट हुन्छ होइन। आइएम रिजल्भ 2 भनेर आएन। अब के गर्न मिल्छ भन्दाखेरि हामीले यो रिजेक्ट भइरहेछ, रिजेक्टमा केस भन्दा नि रिजल्भवाला केस है। दुइटै रिजल्भ हुने केसमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि प्रमिस डट अल गर्ने अनि माई यो दुइटै प्रमिसलाई चाहिँ एरेमा पठाइदिने क्या। माई प्रमिस र माई प्रमिस 2 होइन, डट देन होला है यो के भन्छ यो त। अनि यहाँ भ्याल्युमा चाहिँ के आउँछ भनेर हेरौँ है त। यो डट देन हो कि त्यहीमा कल ब्याक हो चाहिँ अलिक कन्फ्युज भयो, हेरिहालौँ। अनि भ्याल्युमा के आउँछ है त, कन्सोल डट लग। अब यसमा कसरी एक्जिक्युट हुन्छ भन्दाखेरि चाहिँ मैले यो दुइटै प्रमिस सेट गरिदिएँ होइन। अब यो त 10 सेकेन्ड लाएर एक्जिक्युट हुन्छ, यो 5 सेकेन्ड लाएर एक्जिक्युट हुन्छ होइन। अब यो एक्जिक्युट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि दुइटैमा रिजल्भ हाल्दैछ फेरि, ल भइहाल्यो। योवाला पहिला एक्जिक्युट भयो होइन, अनि त्यसपछि योवाला पछि एक्जिक्युट भयो क्या। 5 सेकेन्डवाला र 10 सेकेन्डवाला दुइटै सँगै प्यारलली एक्जिक्युट भयो। अनि दुइटै कम्प्लिट भइसकेपछि 10 सेकेन्ड पछि चाहिँ के भन्छ हाम्रो कन्सोल डट लग दुइटैको भ्याल्युहरू डाइरेक्टली लिन पायो क्या हामीले, हुन्छ नि। दुइटै एकैचोटि युज गर्न पायो भनौँ न। यो पनि भ्यालिड युज केस हो, कोही लागि काम लाग्न सक्छ भनेर दिएको। सो हामीले 15 सेकेन्डको सट्टा चाहिँ 10 सेकेन्ड्समा 15 सेकेन्ड्सको काम गर्न सक्यौँ भनौँ न प्रमिसले गर्दाखेरि चाहिँ। यो चाहिँ नेटवर्क रिक्वेस्ट भनेर बुझ्दा नि हुन्छ। यसमा चाहिँ फर्स्टमा चाहिँ सेकेन्डवाला केस चाहिँ रिजल्भ भयो अनि त्यसपछि बल्ल फर्स्ट एकचोटि त्यही गरेर हेरौँ न त है। यो रिजल्भ सेकेन्ड भनेर हालौँ होइन, रिजल्भ फर्स्ट भनेर हालौँ। किन भन्दाखेरि यो 5 सेकेन्डमा एक्जिक्युट हुन सकिसक्छ नि त होइन। सेकेन्डवाला एक्जिक्युट कम्प्लिट भयो 5 सेकेन्ड पछि, अनि त्यसपछि फर्स्टवाला एक्जिक्युट भयो 10 सेकेन्ड पछि। सो यो दुइटै रन भइरहेको हुन्छ, तर टाइम आउटले हामीले टाइम आउट हाले भएर चाहिँ 10 सेकेन्ड्स पछि एक्जिक्युट हुन्छ, यो 5 सेकेन्ड्स पछि। सो 15 सेकेन्ड्सको सट्टा 10 सेकेन्ड्समा दुइटै कम्प्लिट भयो भनौँ न। सो प्यारलली एक्जिक्युट भयो यो दुइटा फङ्सन होइन। सो यसरी त्यो गर्न नि मिल्यो। अब हाम्रो अर्को भनेको प्रमिस डट एनी भन्ने नि छ होइन। एनी भनेको एउटा कुनै सक्यो भने गर्ने, त्यो त खै भ्यालिड मैले त्यति खासै देखाएको छैन। एटलिस्ट 2-3वटा रिक्वेस्ट मध्ये एउटा सकिन साथै
एक्जिक्युट भइहाल्यो भने जस्तो भयो क्या यो चाहिँ। भनेपछि यो के भन्छ 5 सेकेन्डवाला सकिन साथै यो सकियो जस्तो हुन्छ क्या। भएन किन नभएको? ए भएको के भन्छ यो रिजल्भ भयो यहीवाला लक भयो नि। एउटा जुन सके पनि फर्स्टमा त्यही राखिदिँदा हुन्छ भने जस्तो भयो कि, एउटा एटलिस्ट एउटा सकोस् भने जस्तो प्रमिस। योसम्म त ठिकै छ है प्रमिसको कुरा। हजुर क्वेरीजहरू आएको छैन जो यहाँसम्म बुझिरहेछ? ओके सो अब यो प्रमिस भन्ने कुरा चाहिँ भइहाल्यो होइन, एनी र अलवाला कुरा चाहिँ। अब एसिन्क अवेट भन्ने कुरा पनि छ क्या। एसिन्क अवेट भनेको चाहिँ ES 2017 होइन, 2015 भनेको ES 6 भयो, अब यो 2017 भनेको ES 6 ES 7 जस्तो टाइपको भयो होइन। अब अलिकति धेरै फिचर भएको जाभास्क्रिप्ट भन्दा भनेर बुझ्दा हुन्छ होइन यो ES 2017 भनेको। अनि त्यही नै हो, यो एसिन्क्रोनस फङ्सनहरूलाई चाहिँ सिन्क्रोनस बनाइदिने टाइपको, सिन्क्रोनसली बिहेभ गर भनेर भनिदिएको जस्तो भयो क्या यो। कस्तो भन्दाखेरि अब हामीले यो चाहिँ सपोज माई प्रमिस हो भने चाहिँ त्यसलाई चाहिँ हामीले अवेट गर्न मिल्छ क्या। अनि यो अवेट गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि यसपछिको लाइन चाहिँ अब एक्जिक्युट नगर, यो नसकुन्जेलसम्म चाहिँ यसपछिको लाइन एक्जिक्युट नगर भने जस्तो भयो। यसलाई कुरा भने अवेट भनेको नै कुरा भने जस्तो त भयो नि होइन। सो यसलाई चाहिँ अवेट गर्नलाई चाहिँ हामीले चाहिँ एउटा मात्र के ध्यानमा राख्नुपर्छ भन्दाखेरि चाहिँ हामीले जहाँ अवेट लेख्छौँ नि त्यसको प्यारेन्ट फङ्सनलाई चाहिँ जहिले पनि असिन्क भनेर डिफाइन गर्नुपर्ने हुन्छ है। सो यो एउटा युज केस चाहिँ छ भनौँ न। जुन फङ्सनलाई एसिन्क फङ्सन हो भने मात्र उसले चाहिँ अवेट युज गर्न पाउँछ भनेर बुझौँ न। अब योवाला त एक्जाम्पल गरेपछि बुझिन्छ होला होइन। सपोज यसको एउटा युज केस चाहिँ के छ भन्दाखेरि सपोज मैले यो अघि भर्खरकै फङ्सन हो होइन, यो एसिन्क फङ्सन छ, सम एसिन्क फङ्सन जसले चाहिँ नेटवर्क डाटा फेच गर्छ होइन। यसमा नेटवर्क डाटा फेच गरेर यसले चाहिँ रिजल्ट रिटर्न गर्छ होइन। मतलब के भन्छ नेटवर्कबाट डाटा फेच गरेर रिजल्ट रिटर्न गर्छ। अब मैले यसरी राख्यो भने चाहिँ के हुन्छ होला, केही गेस छ कसैलाई? मेन फङ्सनमा चाहिँ यही फङ्सन एसिन्क फङ्सनलाई चाहिँ यसरी राख्थ्यो भने चाहिँ I'm familiar with outbreaks. ओके के हुन्छ भन्दाखेरि console डट लग पहिले एक्जिक्युट हुन्छ कि। यसमा चाहिँ के हो भन्दाखेरि हामीले यो एसिन्क फङ्सन भए पनि हामीले यहाँ चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब यो जसरी एक्जिक्युट होस् मतलब छैन भनेर दिएको जस्तो भयो कि। सपोज हामीले यहाँ अवेट राख्यो भने चाहिँ यो पहिला एक्जिक्युट हुन्छ अनि त्यसपछि बल्ल कन्सोल डट लग हेलो एक्जिक्युट हुन्छ होइन। तर त्यसको लागि हामीले यो फङ्सनलाई पनि एसिन्क भनेर डिफाइन गर्नुपर्ने हुन्छ है। त्यही मैले योवाला कन्सेप्ट बुझाउनलाई नै योवाला इक्जाम्पल दिएको चाहिँ। सो एसिन्क्रोनस फङ्सन जसरी एक्जिक्युट भए पनि मतलब छैन भनेर राख्नु पऱ्यो भने चाहिँ यसरी राखिदिँदा नि हुन्छ। तर यो केसमा हामीले रिजल्ट युज गर्नु पऱ्यो भने त यो युज गरेर त कामै, सपोज केही ब्याकग्राउन्ड टास्कहरू रन गर्नु पऱ्यो भने मात्र यस्तो केसहरू हुन्छ। सो यो चाहिँ अब नेटवर्कवाला एक्जाम्पल बुझायो भने आज त्यो गरेपछि थाहा हुन्छ होइन। यो पछि एकछिनपछि हेरौँला। त्यही नै हो, नेटवर्क रिक्वेस्ट आर एसिन्क्रोनस होइन। त्यो त अभियसै होला, नेटवर्कको डिलेहरू हुन्छ, अब नेटवर्कको स्पिडहरू हुन्छ, नेटवर्कको स्पिडहरूले गर्दाखेरि कति ढिला आउँछ। अब फेसबुकमा पेज लोड भएन ल्याङ भयो भनेर भनेर हुन्छ होइन, त्यो सबै अब त्यो डिलेले गर्दा हो। अनि त्यही त्यो नेटवर्क रिक्वेस्टहरू एसिन्क्रोनसलाई चाहिँ हामीले कसरी के भन्छ त्यो गर्ने त अब के भन्छ ह्यान्डल गर्ने भन्दाखेरि फर्स्ट त कल ब्याक भयो। कल ब्याक भनेको अब कस्तो भन्ने, यो डट देन भनेर राखे, डट देनभित्र यो राखेको फङ्सनलाई हामीले कल ब्याकै भन्छौँ होइन जेनरली। कल ब्याक फङ्सनहरू हो यो चाहिँ। कल ब्याक भयो, प्रमिसेस भयो। अब कल ब्याक गरेर पनि गर्छ क्या। अब प्रमिस नहुँदाखेरि चाहिँ पहिला चाहिँ एउटा कल ब्याकभित्र अर्को त्यो एक्जिक्युट भइसकेपछि अर्को कल ब्याक फङ्सन इन्जेक्ट गरिदिएर त्यो फङ्सन इन्जेक्ट गरिदिएर गर्दा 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 त्यो कम्पोनेन्ट जस्तै हुँदै जान्थ्यो क्या भनौँ न। के भन्छ त्यो के अरे HTML ट्याग जस्तै बढ्दै जान्थ्यो क्या। त्यसलाई चाहिँ सिम्प्लिफाई चाहिँ प्रमिसेसले गरिदियो। अनि अब त्यसलाई सिन्क्रोनस गर्ने काम चाहिँ एसिन्क अवेटले गरिदियो भनौँ न। त्यही हो, यो तिनवटाको डिफ्रेन्सेस चाहिँ त्यही नै हो।
सो अब त्यही यो प्रोमिसेसको मैले ब्लग पनि ल्याएको छु, यसबाट नि बुझ्न त बुझिन्छ होइन, यही नै कुराहरू हो। सो त्यो बाहेक अब आज त्यही त्यो गरौँ भनेर मैले मेन टाइम छुट्याएकै त्यसको लागि हो, टु डु एप बनाऊँ अनि सबै कन्सेप्टहरू नि बुझिन्छ भनेर। सो फर्स्टमा के गरौँ भन्दाखेरि एसआरसीमा जाऊँ, कम्पोनेन्ट्समा जाऊँ, नयाँ फाइल बनाऊँ होइन, टु डु भन्ने। जेनरली सबले फर्स्टमा प्रोजेक्ट गर्ने त टु डु एपै होला होइन, कतिले त गरि पनि सक्यो होला यही ग्रुपको भित्रकोहरूले पनि, त्यही पनि गरिहालौँ होइन, केही प्रोजेक्ट पनि गरे जस्तो पनि देखिन्छ। इम्पोर्ट रियाक्ट फ्रम रियाक्ट होइन, यति रिटर्न फर्स्टमा h1 ट्याग हालिदिउँ, माई टास्क लिस्ट होइन। अब के हाल्नु पऱ्यो टु डुमा भन्दाखेरि एउटा इनपुट फिल्ड हाल्नु पऱ्यो होइन, इनपुट टाइप इक्वल्स टु टेक्स्ट होइन। इनपुट फिल्डहरू पनि हामीले अहिलेसम्म हेरेको थिएन है, त्यो पनि आज बुझिन्छ। इनपुट फिल्ड हुनु पऱ्यो, अनि अर्को चाहिँ के हुनु पऱ्यो, टु डु लिस्ट हुनु पऱ्यो होइन। हामीलाई सपोज अहिलेलाई टु डु लिस्ट भनेर राखौँ होइन, डेभ, अनि यो इनपुटलाई चाहिँ के भन्छ, यो टु डु लिस्टभित्र हाल्नलाई चाहिँ एउटा बटन हुनु पऱ्यो होइन, बटन एड भन्ने। फन्ट साइज बढाइदिनु न। ओके, हजुर ठिक छ। स्प्ल्यास बटन होइन, यो बटनले चाहिँ एड गर्छ होइन। फर्स्टमा चाहिँ हामी कन्ट्रोल कम्पोनेन्ट युज गरेर बनाउँछौँ होइन, त्यो कन्ट्रोल र अनकन्ट्रोल कम्पोनेन्ट भनेको के हो भनेर पनि बुझ्छौँ होइन। फर्स्टमा यो इनपुट फिल्डलाई चाहिँ हाम्रो इनपुटको पनि टेक्स्टलाई चाहिँ त्यो गरेर राख्छौँ है, के भन्छ स्टेटमा हालिदिन्छौँ भनौँ न, स्टेटमा इनपुट भ्याल्यु भनेर राखौँ है, सेट इनपुट भ्याल्यु भनेर, यति कति टाइप हो भनेर युज स्टेट गऱ्यौँ। फर्स्टमा त एम्टी हुन्छ नि, सो एम्टी भ्याल्यु राख्थ्यौँ। सो अनि यसको भ्याल्युलाई चाहिँ हामीले इनपुट भ्याल्यु भनेर राख्थ्यौँ होइन। अनि त्यसपछि अब के गर्नु पर्यो भन्दाखेरि यो भ्याल्युमा टाइप गर्न साथ यहाँ फेरि स्टेटमा भ्याल्यु चेन्ज गर्नु पर्यो नि त। सो अन चेन्जमा चाहिँ के गर्नु पर्यो, होइन यो त जाभास्क्रिप्टकै कुरा हो, e.target.value गरेर होइन। यसलाई चाहिँ हामीले कहाँ राख्नु पर्यो, सेट इनपुट भ्याल्युमा होइन। सो यसलाई ल्याम्डा फङ्सन नै भन्छ होइन। हामीले डाइरेक्टली यहाँ राखेर, यहाँ बाहिर राखेर राख्न नि मिल्छ, ह्यान्डलर भनेर राखेर अनि यहाँ ह्यान्डलर भनेर राख्दिन नि मिल्छ। एक लाइन सिङ्गल लाइनमा राख्यो भने चाहिँ ल्याम्डा भनेर भन्छ, ल्याम्डा फङ्सन भनेर त अलि अर्को कुरा नि बुझिन्छ फेरि एडब्लुएसको। त्यो बाहेक चाहिँ अब यो बटनमा अन एडमा चाहिँ हामी के अन क्लिकमा चाहिँ हामी एड गर्छौँ होइन। अब हामीलाई यसको इभेन्टको वाला चाहिँ चाहिँदैन नि, अब यस्तो गर्दा नि हुन्छ होइन, e.prevent_default भनेर। तर यो अब हामीले म्यानुअली नै गर्नुपर्ने हुन्छ, तर यसमा त केही पनि छैन नि, खासै गरेर नि हुँदैन जेनरली मान्छेहरूले। यसको बिहेभियर सबमिट बटनहरूमा प्रिभेन्ट डिफल्ट गर्नु पऱ्यो भने चाहिँ यसरी गरिन्छ भनौँ न, e.prevent_default गरेर। अब यसको बटनको त केही बिहेभियरै छैन डिफल्टवाला। सो त्यो अनि त्यसपछि अब हामीलाई त को भ्याल्यु चाहिने होइन, के भन्छ यो टेक्स्टको योवाला भ्याल्यु चाहिने हो नि त। सो एउटा फङ्सन बनाइदिउँ है त, कन्स के भन्दाखेरि एड टु लिस्ट भन्ने फङ्सन बनाइदिउँ होइन, जसले चाहिँ के गर्छ भन्दाखेरि पहिला हामीले लिस्टै बनाएको छैन साँच्ची, टु डु लिस्टै बनाएको छैन, टु डु
लिस्ट भनेर बनाऊँ सेट टु डु लिस्ट गरौँ हैन इक्वल्स टु युज स्टेट अब हामीलाई यसमा त के चाहिन्छ भन्दाखेरि एरे चाहिने भयो नि एम्प्टी एरे फर्स्टमा ल सपोज एउटा भ्यालु पनि हालिदिइराखौँ हैन डिफल्ट भ्यालु के राखौँ भन्दाखेरि कीको लागि आइडी एउटा राखौँ हैन 1 2 3 हैन सपोज अनि भ्यालु भन्दाखेरि आइटम भनेर राखौँ हैन आइटम चाहिँ वेक अप भनेर राखौँ हैन ल कहाँ गयो हैन यो एड टु डु भन्दा नि पहिला चाहिँ म के गरौँ भन्दाखेरि यहाँ टु डु लिस्टलाई डिस्प्ले गराउने काम गरौँ न सपोज यहाँ दुईटा छ दुईटा राखौँ न अनि बुझिन्छ एउटा राख्नु भन्दा आइडी इक्वल्स टु 4 5 6 हैन आइटम इज इक्वल्स टु ब्रस तेज हैन अब यहाँ यो टु डु लिस्टलाई चाहिँ अब डिस्प्ले गराउनु पर्यो नि यसरी गर्यो भने त हुँदैन हैन अब हामीलाई चाहिँ के गर्नु पर्यो भन्दा एउटा फंक्सन बनाउनु पर्यो हैन प्रिपेयर टु डु लिस्ट भनेर मैले हिजो पनि त्यो वाला भनेको थिएँ नि के भन्छ यो म्याप वाला सिन्ट्याक्स त्यो युज गरेर गर्छु है के भन्दाखेरि यहाँ लिस्ट प्रोभाइड गर्यो जुन लिस्टलाई युज गरेर चाहिँ लिस्ट डट म्याप गरेर चाहिँ लिस्ट आइटमलाई चाहिँ हैन लिस्ट आइटमलाई के भन्छ एचटीएमएल ट्याग रिटर्न गर्छ जुन चाहिँ डिभ ल सपोज अहिले डिभ रिटर्न गरौँ डिभमा चाहिँ के रिटर्न गर्छ भन्दाखेरि टेक्स्टमा चाहिँ लिस्ट आइटम डट आइटम लिस्ट गर्छ अनि कीमा चाहिँ के हुन्छ भन्दाखेरि लिस्ट आइटम डट आइडी हुन्छ हैन अनि यहाँ अर्को आइडी भनेर राख्थ्यौँ ल भयो अहिले यति नै गरौँ अनि यो चाहिँ अब यसले रिटर्न गर्छ भनेर भनौँ न टु डु लिस्ट म्याप गरेर बनेको टु डु लिस्टलाई सपोज हामीले एउटा भेरिएबलमा असाइन गरेर त्यसलाई रिटर्न गर्यो नि हुन्छ भन्नाले कस्तो भन्दाखेरि कन्स्ट टु डु फेरि एउटै नाम भयो इक्वल्स टु गरेर रिटर्न टु टु गरे नि भयो हैन एउटै कुरा हो सो अब यसलाई त के हुन्छ किन भन्दाखेरि यो त केही पनि स्टेटसँग डिपेन्डेन्टै छैन सो यसलाई टु डु भन्दा बाहिर राख्दै जानु भयो हेल्पर फङ्सन जसरी हैन यस्तो गर्दाखेरि चाहिँ अर्को एउटा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि टेस्ट गर्न पनि सजिलो हुन्छ कि किन भन्दाखेरि यो बाहिरको फङ्सन भयो नि यसलाई डाइरेक्टली एक्सपोर्ट गरेर टेस्ट गर्न नि मिल्यो कि टेस्टेबिलिटीको लागि पनि युजफुल हुन्छ सो अब हामीले के गर्न मिल्छ भन्दाखेरि यहाँ चाहिँ त्यो फङ्सन कल गरिदिने कि प्रिपेयर टु डु लिस्ट गरेर हाम्रो टु डु लिस्ट पठाइदिने अब यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो टु डु लिस्ट भन्छ किन यहाँ एरर फालिरहेको ए यो टेप एन्ड भएको छैन रहेछ सो सबैलाई यही हेरौँ न त है रियाक्ट ट्रेनिङभित्र रियाक्ट ट्रेनिङ छ ल कुन चाहिँ रन भइरहेको रहेछ यस गर्नु के रन भयो ए मैले यो टु डु लिस्ट त हालेकै छैन साँच्चै कम्पोनेन्टमा यहाँ टाइमर नहालिकन अब यहाँ मैले यता एक्सपोर्ट पनि गरेको छैन होला टु डु रहेछ अब हामी यहाँ टु डु भनेर राखौँ हैन टु डु कम्पोनेन्ट राख्थ्यौँ के भएको र आयो नि दुईटै कम्पोनेन्टहरू मैले अघि माई टास्क लिस्ट अनि त्यो के भन्छ यो आएन अब
के गरौँ भन्दाखेरि यो बटनलाई क्लास नेम btn गरी हैन अलिकति मोडिफाई भयो ल ठिकै छ। अब हामीले यहाँ टाइप गरेकोलाई चाहिँ एड गर्नुपर्ने हुन्छ नि। अब यो एड चाहिँ कसरी गर्ने भनेर हेरौँ है त। अब एड भएको त के भन्छ यो के अरे सब यो बटनसँग रिलेटेडै छैन, यो इनपुट फिल्डसँग रिलेटेड छ नि। सो अब इनपुट फिल्डको भ्याल्यु लिनु पऱ्यो, त्यो चाहिँ हामीले कहाँ राखेका छौँ यो स्टेटमा हैन। सो अब हामीले राखेकै छैन साँच्ची, त्यही स्टेटमा हाल्नु पऱ्यो। यो स्टेटमा छ हैन, यो स्टेटको भ्याल्यु चाहिँ अब हामीले राख्नु पऱ्यो भनौँ न, यसमा राख्नु पऱ्यो, टु डु लिस्टमा एपेन्ड गर्नु पऱ्यो। सेट टु डु लिस्ट हैन, सेट टु डु लिस्टमा चाहिँ के राख्नु पऱ्यो, इनपुट भ्याल्यु हैन। अब यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले एड गर्यो भने के भयो, रिलोड नभयो एकछिन है। एड टु डु लिस्ट मैले यहाँ थप्दिएकै छैन रहेछ ल। ओके, ब्रश टीथ, इट ब्रेकफास्ट एन्ड ल लिस्ट डट म्याप अनि यो मैले के भन्छ डाइरेक्टली इनपुट भ्याल्यु पठाइरहेको थिएँ नि। के भयो भन्दाखेरि यहाँ त के भन्छ मैले म्याप गरिरहेको थिएँ नि, म्यापलाई चाहिँ के भन्छ के अरे अब्जेक्ट चाहिरहेछ कि, यो अब्जेक्ट चाहिन्छ। अनि अब्जेक्टको चाहिँ हामीले यहाँ म्याप गर्दाखेरि के युज गरिरहेको छौँ भन्दाखेरि आइडी र आइटम युज गरिरहेको छौँ नि। त्यसले गर्दाखेरि चाहिँ यो म्याप गर्दाखेरि एरर फाल्यो। सो रियाक्टमा यसरी एरर पनि देखाउँछ भनेर बुझ्दा नि हुन्छ हैन। सो अब टु डु लिस्ट, सेट टु डु लिस्ट भयो, इनपुट भ्याल्यु हैन। आइडीमा सपोज हामी के राखौँ, अब के भन्छ डेट डट नाउ हालिदिउँ है, किन भन्दाखेरि युनिक भ्याल्यु चाहिन्छ नि त हामीलाई। यस्तो डेट डट नाउ राख्थ्यौँ। अनि आइटमको भ्याल्यु चाहिँ आइटम नयाँ आइटम चाहिँ यो हो हैन। सो अब चाहिँ चल्छ होला। इट ब्रेकफास्ट अगेन ल के भयो, किन चलेन अब चाहिँ एकछिन है। सेट टु डु लिस्ट के गरेँ मैले, हेतेरिका मैले त के गरिरहेको छु भन्दाखेरि के अरे यसमा थप्नु सट्टा चाहिँ के भन्छ यसलाई नै रिप्लेस गरिदिरहेको रहेछ कि अब्जेक्टले। ल भइहाल्यो, लाइभ कोडिङ गऱ्यो भने यस्तै हुँदो रहेछ। ल अब के गर्नु पऱ्यो भन्दाखेरि यो एरेमा एड गर्नुपर्ने हुन्छ कि, यो एरे पहिलाको भएको टु डु लिस्टमा चाहिँ एड गर्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ के गर्न मिल्छ भन्दाखेरि टु डु लिस्ट डट पुश गर्यो भने त हामीले के भन्छ गर्न मिल्दैन हैन। अब यो सिन्ट्याक्स त फेरि डिस्ट्रक्चरिङ वाला सिन्ट्याक्स हो हैन। यो भनेको चाहिँ के हो भन्दाखेरि यो टु डु लिस्टमा भएको सबैलाई डिस्ट्रक्चर गरेर यसमा राख, अनि त्यसपछि चाहिँ यो थप भने जस्तो भयो हैन। अब सिम्पल एक्जाम्पल चाहिँ के हुन्छ, योभन्दा सजिलो त अब जस्ट यो गर्नु भनेको चाहिँ के हो भन्दाखेरि यसलाई डिस्ट्रक्चर गर्नु हो भने जस्तो भयो कि। यो टु डु लिस्टलाई चाहिँ हैन के भन्छ सबै यो आइटमहरू छ नि, यसलाई चाहिँ यहाँ राख्थ्यौ भने जस्तो भयो क्या, यहाँ यसरी राख्दा जस्तो भयो कि। यो डट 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 टु डु लिस्ट भनेको यसलाई खोलिदेऊ भने जस्तो भयो कि। अनि त्यहाँ राखेर लास्टमा चाहिँ हाम्रो आइटम राख्थ्यौ भने जस्तो भयो। अब सेट टु डु लिस्टले चाहिँ नयाँ यो भ्याल्यु लिन्छ हैन। हामीले त रिप्लेस गरेर हो नि त साँच्ची भ्याल्यु। सो अब चाहिँ चल्यो हैन, त्यही हो। अब यहाँ के भइरहेछ भन्दाखेरि मैले यहाँ टाइप गरेँ अनि एड गरेँ, अब यो एड भयो तर यहाँको भ्याल्यु क्लियर भएन नि। अब क्लियर चाहिँ कसरी गर्ने भनेर भन्दाखेरि चाहिँ के भन्छ त्यही हो, सेट के भन्छ इनपुट भ्याल्यु गरेर एम्प्टी हालिदिने। त्यसपछि अब यो गऱ्यो भने चाहिँ यो एम्प्टी भइहाल्यो नि हैन। यो भनेको चाहिँ हाम्रो कन्ट्रोल्ड कम्पोनेन्ट भयो क्या। कस्तो भन्दाखेरि यसलाई चाहिँ हामीले यो स्टेटले कन्ट्रोल गरिरहेछौँ नि, के भन्छ यो के अरे इनपुट भ्याल्यु भन्ने स्टेटले कन्ट्रोल गरिरहेछौँ नि भन्नाले यहाँ टाइप गर्न साथै के भन्छ यो स्टेटको भ्याल्यु चेन्ज गरिरहेछौँ। अनि यो स्टेट
मतलब हुन्छ नि सबै डिपेन्डेन्ट गराएर गरिरहेछौँ नि तर यो डिपेन्डेन्ट नगराइकन अनकन्ट्रोल्ड कम्पोनेन्ट पनि बनाउनु मिल्छ क्या यो के भन्छ के अरे यो इनपुट फिल्डलाई चाहिँ अब त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ मैले अघि स्किप गरेको थिएँ नि एउटा स्लाइड D4 वाला कहाँ यो वाला युज रेफ भन्ने हुक युज गरेर गर्छौँ क्या हामीले त्यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले HTML को रिफरेन्स हाले जस्तो भयो कस्तो भन्दाखेरि हामीले डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी गर्छौँ नि त्यस्तै नै हो क्या यसले अनि हामीले यसको भ्याल्यु चेन्ज गर्दाखेरि चाहिँ रियाक्टमा रिरेन्डर हुँदैन क्या स्टोर रिफरेन्सहरू राख्छौँ तर रिरेन्डर चाहिँ नगर भने जस्तो टाइपले युज गर्छौँ यो करेन्टमा चाहिँ भ्याल्यु सेट भएर बस्छ सो अब यसलाई नै युज गरेर म त्यो अघिको कम्पोनेन्टलाई चेन्ज गरेर देखाउँछु है के भन्छ यो युज रेफ गरेर बटनलाई चाहिँ रिफरेन्स गरेर बटनलाई चाहिँ क्लिक गर भने जस्तो भयो है यहाँ चाहिँ डट करेन्ट डट क्लिक भने जस्तो सो अब यसलाई म अघिको एक्जाम्पलमा चेन्ज गरेर हेर्छु है कस्तो गर्न मिल्छ भन्दाखेरि खै कहाँ गयो app.js कन्स्ट के राखौँ भन्दाखेरि इनपुट रेफ पहिला यो स्टेट सबै हटाइदिउँ है यो हामीले यो कन्ट्रोल गरिरहेको सबै स्टेटले कन्ट्रोल गरेर आउने अब यो हटाइदिउँ इनपुट रेफ इक्वल्स टु युज रेफ गरौँ नल हैन अब हामीले यसलाई चाहिँ त्यो रेफ भनेर डिफाइन गरिदिउँ हैन अब के गर्न मिल्छ भन्दाखेरि चाहिँ इनपुट रेफ डट करेन्ट डट भ्याल्यु गरेर यहाँ डाइरेक्टली हालिदिन मिल्छ कि अनि अब यो सेट इनपुट पनि अघिको कुरा भयो यस्तो गर्यो भने चाहिँ अब चल्छ कि चल्दैन हेरिहालौँ है त चल्यो नि अब हामीले के भन्छ यस्तो गरेर अब यसलाई क्लियर गर्नु पर्यो भने चाहिँ इनपुट रेफ डट करेन्ट डट भ्याल्यु इज इक्वल्स टु एम्प्टी गरिदियो भने यो पनि चल्यो यो भनेको चाहिँ हामीले सेपरेटली यो इनपुट फिल्डको लागि स्टेट मेन्टेन नगरिकन यसको रिफरेन्स हालेर यसको स्टेट जे होस् मतलब छैन यो कम्पोनेन्टले नै यसले नै ह्यान्डल गरोस् हैन हामीलाई जहिले चाहिन्छ तहिले मात्र भ्याल्यु युज गर्छौँ भने जस्तो भयो के दुईटै तरिकाले युज गर्न मिल्छ अब हामीलाई के भन्छ सर्टेन स्टेजहरुमा के भन्छ केही चेन्ज गरेर राख्नु पर्ने केही गरेर राख्नु पर्यो भने चाहिँ यो टाइपले पनि युज गर्छौँ हैन यो हैन अघिको टाइपले नि युज गर्छौँ सो कन्ट्रोल र अनकन्ट्रोल कम्पोनेन्टको डिफरेन्स चाहिँ त्यो हो है अब अर्को ट्राई गरौँ है त रिमुभ गरेर रिमुभ पनि गर्नु पर्यो नि अब यहाँ एड भयो अब रिमुभ गर्ने कसरी रिमुभ गर्ने भनेर के क्वेसन छ अहिलेसम्म कन्ट्रोल अनकन्ट्रोल कम्पोनेन्टको छैन अहिलेसम्म ओके रिमुभ फ्रम लिस्ट भन्ने फङ्सन हाल्दिउँ हैन अब रिमुभ फ्रम लिस्ट चाहिँ कसरी गर्ने होला त भन्दाखेरि खै कहाँ गयो यो टु डु लिस्टमा हैन अब चाहिँ के भन्छ योसँग लिङ्क हुन आयो क्या रिमुभ फ्रम लिस्ट गर्नलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि अन क्लिकमा चाहिँ हैन अब यसलाई हामीले स्टेटफुल वाला लजिक युज गर्नु पर्यो भने यसलाई चाहिँ हामीले कम्पोनेन्ट भित्रै राख्नु पर्ने हुन्छ अब चाहिँ
कस्तो भन्दाखेरि अब हामीले यो के भन्छ सेट टु डु भनेको त स्टेटवाला फङ्सन भयो नि, त्यो युज गर्नलाई चाहिँ यो चाहिँ भित्रै हुनुपर्छ हैन। रिमुभ फ्रम लिस्टले चाहिँ के गर्छ भन्दाखेरि आइडी लिन्छ, जुन आइडी भएकोलाई चाहिँ रिमुभ गर भने जस्तो भयो हैन। त्यो आइडी भएकोलाई चाहिँ रिमुभ गर भनेपछि टु डु लिस्टलाई फिल्टर गर भनेर लिस्ट आइटमलाई लियो, लिस्ट आइटमको आइडी इज नट इक्वल्स टु मैले पठाएको आइडी। यो के गरेको भन्दाखेरि यो फिल्टर भन्ने एरेको मेथडले चाहिँ के गर्छ भन्दाखेरि यो के भन्छ यो कन्डिसन मिट भएको भ्याल्यु मात्र रिटर्न गरिदिन्छ क्या। अब हामीलाई यो आइडी नभएको वाला मात्र रिटर्न गर भनेपछि चाहिँ सपोज मैले 456 आइडी पठाएँ भने 456 नभएको मात्र रिटर्न गर्ने भन्दाखेरि यो मात्र रिटर्न गरिदिन्छ क्या। अनि त्यसलाई चाहिँ हामीले टु डु लिस्टमा हालिदियो भने चाहिँ के हुन्छ एरे नै रिटर्न गर्छ है यो फङ्सनले पनि, अनि यही एरेमै यति मात्र भ्याल्यु आउँछ भनौँ न। सो रिमुभ फ्रम लिस्ट चाहिँ कल कहाँ गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ के पठाउनु पर्यो, लिस्ट आइटम डट आइडी पठाउनु पर्यो हैन। रिमुभ भयो नि हैन। सो अलिकति बुझ्नलाई सिएसएस पनि हालिदिउँ हैन। सिएसएस कसरी हाल्ने भन्ने पनि बुझिन्छ। न्यू फाइल टु डु डट सिएसएस भनेर हालौँ, जसमा चाहिँ यसलाई क्लास एउटा नि दिदिउँ। क्लास नेम चाहिँ के दिदिउँ भन्दाखेरि लिस्ट आइटम भनेर दिदिउँ है त। अब हामीलाई लिस्ट आइटमलाई चाहिँ के गर्नुपर्छ, कर्सर पोइन्टर हालिदिउँ, टेक्स्ट यसरी गर्नुपर्छ। कर्सर पोइन्टर भयो, यो त सिएसएस भयो एससिएसएस हैन। अब लिस्ट आइटमको होभरमा चाहिँ के हुनु पर्यो भन्दाखेरि टेक्स्ट डेकोरेसन लाइन थ्रु हालिदिउँ हैन। अब यो गर्ने, अब यो सिएसएसलाई इम्पोर्ट गर्नु पर्यो। इम्पोर्ट ./to_do.css। अब के भयो भन्दाखेरि लाइन थ्रु भयो ओभर गर्दाखेरि हैन। सो अब काट्ने भनेर ठ्याक्कै थाहा भयो। हाम्रो टु डु यसरी कम्प्लिट भयो भनौँ न, टु डु एप। अब क्युएनएमा के छ, के गाह्रो गरे भनेको बुझेन। के गर्यो भनेको खासमा त्यो बुझेन, के गाह्रो गर्यो। युज रेफले चाहिँ खासमा के काम गर्यो भनेर सोध्न खोजे हो। ए युज रेफले चाहिँ के भन्छ यो यसको रिफरेन्स लिएर राख्यो के भन्छ कस्तो भन्दाखेरि यो इनपुट फिल्डको चाहिँ रिफरेन्स लिएर राख्यो के, अनि त्यसको चाहिँ भ्याल्यु हामीले युज गर्न पायो भनौँ न डाइरेक्टली। हामीले यसको स्टेटै मेन्टेन गरेर राख्नु परेन भनौँ न यसको, यो नत्र भए अघि अनचेन्ज फङ्सन हामीले राखिराख्नु परिरहेको थियो होइन, के भन्छ स्टेट मेन्टेन गर्दै राखिराख्नु परिरहेको थियो। अब त्यसको स्टेट मेन्टेन गर्ने काम चाहिँ यही इनपुट फिल्डले गर्यो, युज रेफले चाहिँ खालि यसको रिफरेन्स राखिराख्यो। अनि स्टेट अघि हामीले त्यो गर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि रिरेन्डर ट्रिगर भइरहेको थियो नि त होइन र, किन भन्दाखेरि हाम्रो स्टेटको भ्याल्यु चेन्ज हुन साथै कम्पोनेन्टहरू रिरेन्डर हुन्छ नि, तर हामीले रिफरेन्स हाल्दाखेरि चाहिँ त्यो के भन्छ टाइप गर्दै जाँदाखेरि यहाँ रिरेन्डर हुँदैन क्या, यो पेजमा यो कम्पोनेन्ट पनि रिरेन्डर हुँदैन क्या।
भन्नाले यो चाहिँ अझ बढी इफेक्टिभ जस्तो भनौँ न, इफिसियन्ट टाइपको भयो भनौँ न रेफ। अनि अर्को क्वेसन चाहिँ युज रेफ नगर्दाखेरिको कोड पनि कमिट गर्ने भने होइन। अब त्यो चाहिँ कसरी गरौँ, कन्ट्रोल सी गरिहालौँ होइन। युज रेफ युज नगर्दाखेरिको एकचोटि कन्ट्रोल जेड गरेर पुग्छ कि पुग्दैन हेरौँ है त। पुगेन भने त अब ए पुगिसक्यो धेरै पर पुगिसक्यो। यति हो होइन, ल यसलाई कमिट गरिदिइहाल्छु अनि त्यसपछि सजिलो। डे 5 होइन। अनि त्यसपछि यो पुस्ट भयो। अब कन्ट्रोल ए कन्ट्रोल भी गरिदिउँ। यो चाहिँ रेफवाला भयो, यो पनि पुस्ट गरिदिउँ। अब आज कतिसम्म गर्ने हो, आज चाहिँ के भन्छ 7-5सम्म हो कि त्योभन्दा धेरै त हुँदैन होला है, कि भोलि नै गर्ने हो त्यो? मैले यसलाई नै नेटवर्कवालामा गरिदिनु लाग्यो। हुन्छ, हजुरको सक्यो भने उस गर्दा नि हुन्छ। एकजनाले चाहिँ ह्यान्ड रेज गर्नुभएको छ। नत्र आज क्वेसन मात्रहरू लिउँ होइन। अनि यसलाई चाहिँ म के गर्छु भन्दाखेरि भोलि चाहिँ एजेक्स रिक्वेस्टहरू राखेर चाहिँ यही टु डु कम्पोनेन्ट बनाइदिन्छु भनौँ न। हुन्छ। केही क्वेसन छ भने सोध्दा हुन्छ अब चाहिँ। हेलो हेलो हजुर, यो के भन्छ हामीले चाहिँ होइन यो मिनिमम छ नि रियाक्टमा एटलिस्ट यो कन्सेप्टहरू चाहिँ जान्नुपर्छ होइन, इन्टर्नको लागि अथवा डेभलपरै बन्नको लागि के हुन्छ त्यसको? जस्तो इन्टर्नमै छिर्नको लागि पनि के चाहिँ बेसिक चाहिँ यो कन्सेप्ट चाहिँ चाहिन्छ नै भन्ने कुन हुन्छ? अब यस्तो छ, के भन्छ कन्सेप्ट भनेको त त्यही त्यो भर्चुअल डमवाला कन्सेप्टहरू भयो। अनि के भन्छ स्टेटवाला कन्सेप्ट भयो। युज स्टेटै गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। स्टेट भनेको के हो, अनि के अरे माउन्टिङ अनमाउन्टिङ हुन्छ नि, के भन्छ लाइफ साइकलवाला कुराहरू, त्यही कुराहरू हो। अनि यही के भन्छ कम्पोनेन्टहरूलाई कसरी चेन्ज गर्ने भन्ने कुराहरू हो होइन। जेनरली के भन्छ इन्टर्नहरूको लागि चाहिँ त्योभन्दा नि लजिकलहरू लिन्छ, कुराहरू चाहिँ सोध्छ कि भनौँ न, कसरी चाहिँ सल्भ गर्छ, प्रब्लम सल्भिङतिर हेर्छ। अब डाइरेक्टली रियाक्ट डेभलपर भनेर त इन्टर्नमा त लिँदैन होला नि होइन। खै थाहा भएन है मलाई, त्यो सेन्सबाट चाहिँ अब मैले भन्न पनि सक्दैन। कम्पनी अनुसार डिफर हुन जान्छ। अब रियाक्टको सेन्समा भन्दाखेरि चाहिँ यो नै बेसिक के भन्छ कुराहरू त यिनीहरू नै हो भनौँ न। यो के भन्छ रिफरेन्सहरू कसरी स्टोर गर्ने, अरू कुराहरू। हजुर, लजिक भन्नाले कस्तो के अरे एरेहरू कसरी काम गर्छ, यस्तो लुपहरू यस्तो नि, फर लुपहरू राम्रोसँग बुझ्नु पर्यो। त्यस्तो कुराहरू चाहिँ त्यो कुराहरू बुझ्यो भने सबै सल्भ गर्न, प्रब्लम सल्भिङ चेक गर्छ क्या। हजुर, अनि के भन्छ यस्तो प्रोजेक्टहरू कतिवटा जति हुनुपर्छ अथवा के? खोइ त्यसरी त त्यस्तो एक्ज्याक्टली त थाहा भएन। अब प्रोजेक्ट यतिवटा हुनुपर्छ भन्दा नि प्रोजेक्ट राम्रो भयो भने कुरा हो। अब टन्नै प्रोजेक्ट छ, सबै प्रोजेक्टहरू चाहिँ अब हाफ बेक टाइपको भयो भने त त्यो सेन्स, त्यो भन्दा नि एउटा सलिड प्रोजेक्ट भयो भने त राम्रो देखिन्छ नि होइन। मतलब आफूले गरेको चाहिँ राम्रो देखिनु पर्यो भनौँ न। मल्टिपल कुरा हुनुभन्दा नि, सानो हुनुभन्दा नि अलि जस सानो प्रोजेक्ट धेरैवटा हुनुभन्दा नि एउटै प्रोजेक्ट ठुलै प्रोजेक्ट गरेर जो सबै कन्सेप्टहरू चाहिँ इन्कर्पोरेट गरेको राम्रो।
होइन होइन सानसानो प्रोजेक्ट भन्दा नि अब सानसानो प्रोजेक्ट पनि आधीमा छोड्दा त्यस्तो त्यस्तो टाइपको चाहिँ नहोस् भनेको सानसानो प्रोजेक्ट गर्दा नि हुन्छ नगर्ने भनेको होइन कि मतलब जे गरेर छ त्यो चाहिँ फुलफिल टाइपले गरेको हुनु पर्यो भन्न मात्र खोजा हो ए हजुर जस्तो यो के भन्छ मैले बुझ्न खोजेको चाहिँ के अरे रियाक्टमा छ नि काम गर्दाखेरि चाहिँ के भन्नाले के गर्छ रियाक्टमा वेबसाइटहरू बनाउँछ कि के इ कमर्सतिर गर्छ कि के हुन्छ रियाक्टमा मेन काम चाहिँ वेब मार्केटको हिसाबले त्यही नै हो कि मोबाइल एपहरू पनि बनाउँछ होइन रियाक्ट नेटिभ युज गरेर नत्र त्यही के भन्छ साइटहरू वेबसाइटै बनाउने हो अब वेबसाइट भनेपछि त सबै जे पनि बनाउनु मिल्ने भयो नि त हामीले होइन र के भन्छ किन भन्दाखेरि वेब पेज भनेको त अब खालि इ कमर्स मात्र हुन्छ भन्ने छैन नि सबै युज केसको लागि काम लाग्छ वेबसाइटको स्ट्याटिकदेखि लिएर सबै डाइनामिकदेखि लिएर तर के भन्छ इ कमर्सहरू बनाउनु चाहिँ सजिलो हुन्छ भनौँ न जस एपमा जाने भयो नि अब रियाक्ट नेटिभतिर जाने त्यस्तो भन्नु होला स्ट्याटिक साइटहरू नेक्स्टहरू युज गरेर स्ट्याटिक ग्याट्सबी भयो ओके ल कसै अरूलाई के क्वेसन छ भने हामीसँग 2-3 मिनट छ त्यही नै हो अनि ल यही एउटा स्लाइड बाँकी छ नत्र त्यही स्लाइड एउटा